इस कार्यक्रम का आदरणीय सभापति महोदय, संपूर्ण अतिथि महानुभावहरु, प्रतिनिधि को रूप में उपस्थित होने भएका साथीहरु, संपूर्ण सहभागी दाजुभाई दिदीबहिनी, आज नया शक्ति नेपाल को नाम में एउटा नया पार्टी को सुरुवात भएको छ। हामी अपेक्षा गरौँ यस पार्टीले आगामी दिनमा नेपालको राजनीतिमा, नेपाली समाजमा राष्ट्रिय एकताको, राष्ट्रिय स्वाभिमानको, आर्थिक उन्नति र विकासको दिशामा राष्ट्रिय अठोट र प्रयासहरूको एउटा कर्मठ प्रतिनिधिको रूपमा भूमिका खेल्नेछ। म त्यो विश्वासका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। यस पार्टीले देशका लागि, नेपाली जनताका लागि, नेपालको आर्थिक उन्नतिका लागि सकारात्मक भूमिका खेल्न सकोस्। हामी सबैलाई थाहा छ, नेपाल एउटा ऐतिहासिक विकासक्रमबाट अगाडि बढिरहेको छ। 7 दशकभन्दा छोटो समयमा नेपालको समाज तीव्र परिवर्तनको दौरबाट गुज्रिएको छ। हामीले उतार चढावहरू देखेका छौँ, सङ्घर्षहरू गरेका छौँ, बलिदान दिएका छौँ, सफलताहरू प्राप्त गरेका छौँ। धेरैपल्ट हाम्रा सफलताहरू फेरि असफलतामा परिणत गराइए। यसपल्ट हामीले संविधान सभाबाट, जनताबाट निर्वाचित समानुपातिक समावेशी सहभागिताको संविधान सभाबाट संवैधानिक प्रक्रिया अनुरूप लोकतान्त्रिक प्रक्रिया अनुरूप लोकतान्त्रिक संविधान प्राप्त गरेका छौँ र हाम्रा अधिकारहरू संस्थागत भएका छन्। अब हामीले संविधानले निर्दिष्ट गरेका संरचनाहरू, संघीयता, प्रादेशिक संरचनाहरू, स्थानीय निकायहरू, यिनीहरूलाई पूर्णता दिँदै अगाडि बढ्नुपर्नेछ। हामीसँग धेरै समय छैन। हामीले अब नेपाललाई संविधानले व्यवस्था गरेका यी संरचनाहरूलाई पूर्णता दिँदै विकासको बाटोमा अगाडि बढाउनु पर्नेछ। नेपाल सधैँ लडाईँ झगडा आरोप प्रत्यारोपको मात्रै थलो हुन सक्दैन। नेपालले उपलब्धिहरूलाई संस्थागत गरेको छ। अब नेपाल नयाँ सोचका साथ, नयाँ चिन्तनका साथ, नयाँ दृष्टिकोणका साथ विकास निर्माणको काममा अगाडि बढ्छ। नेपालले विकास गर्न नहुने कुनै कारण छैन। विकास गर्न पर्छ, नेपालले विकास गर्न सक्छ, हामी विकास गर्न सक्छौँ र नेपाल प्राकृतिक ढङ्गले यति स्रोतहरूले सम्पन्न देश, यति मेहनती जनताको देश गरिब हुन सक्दैन। अब गरिब गराउन मन्जुर छैन। त्यसकारण यहाँहरूलाई थाहा छ, अहिले नीति कार्यक्रमहरू मार्फत अथवा बजेट मार्फत सरकारले विकासको अभियानलाई अगाडि बढाउने सङ्कल्प गरेको छ र त्यो अभियानमा अगाडि बढेको छ। मैले विश्वास लिएको छु, नेपालमा राजनीतिक पार्टीहरू कमी त छैन। संविधान सभामा 30-32 पार्टी छन्, निर्वाचन आयोगमा गयो भने 200 जतिवटा पार्टी छन्। तर हामीलाई चाहिएको देशलाई अगाडि बढाउनका निम्ति पार्टी चाहिन्छ। त्यस दिशामा यस पार्टीले सकारात्मक भूमिका खेल्नेछ मैले आशा गरेको छु। अब हामी संविधानमा, कानुनमा कहीँ कतै समयानुकूल परिवर्तन आवश्यक छ भने, यद्यपि म के भन्न चाहन्छु भने कुनै भ्रममा पर्न जरुरी छैन। नेपालको संविधानले कुनै पनि भूगोलका जनताप्रति, कुनै पनि जाति, भाषा, धर्म, संस्कृतिका जनताप्रति
विभेदको नीति लिएको छैन, शोषणको नीति लिएको छैन, समानताको नीति लिएको छ, समान अधिकार समान अवसरको व्यवस्था गरेको छ। यदि त्यसमा कोही कतै केही कुरा छ भने हामी छलफल गर्न तयार छौँ, कुरा सुन्न तयार छौँ। मैले आज मात्रै पनि विभिन्न असन्तुष्ट पक्षहरूलाई पत्र लेखेको छु, वार्तामा आउनुहोस्, के छ कुरा तपाईँहरूको भन्नुहोस्। सरकार आग्रहहीन छ, यो सरकार देशका लागि बनेको हो, जनताका लागि बनेको हो, देश र जनताका लागि जे काम गर्नुपर्छ सरकारले गर्छ, मैले भनेको छु। त्यसकारण मैले यस वार्तामा बोलाएको छु, वार्ताद्वारा संवादको माध्यमबाट समस्याको समाधान गर्ने त्यो मैले प्रतिबद्धता जनाएको छु। हामीले अब क्षेत्रीयताका नाममा, जातीयताका नाममा होइन, भाषिक भिन्नताका आधारमा होइन, अथवा धार्मिक र विश्वासका अनेकताका आधारमा होइन, हामीले राष्ट्र राष्ट्रियता र संविधान र कानुनले दिएका हाम्रा हक अधिकारहरूको प्रयोग गर्दै यो हिमाल पहाड तराईको देश, 125 जात जातिभन्दा बढीको देश, धेरै भाषाभाषी भएको देश, 100 जति भाषाभाषी छन्, विभिन्न सांस्कृतिक विविधताहरू छन्, यसका बिचमा हामी एउटा राष्ट्र हौँ, यी सबै संस्कृतिहरू हाम्रा हुन्, यी सबै भूगोल हाम्रा हुन्, यी सबै भाषा बोल्ने जनता हाम्रा हुन्, सबै जाति जनजातिका आदिवासी वा दलित हामी नेपाली हौँ, सबै अधिकार सम्पन्न हुनुपर्छ, सबैको विकास हुनुपर्छ, यस दिशामा हामी अगाडि जान तयार हुनुपर्छ र यसका निम्ति काम गरौँ, म त्यो आग्रह गर्न चाहन्छु। अहिले मैले धेरै कुरा केही भन्न छैन, पार्टी भर्खर बन्दैछ, बन्दै गरेको पार्टीले यो काम गरेन ऊ काम गरेन भन्न मिलेन, बनिसकेपछि के गर्छ हेर्नुपर्छ। म आशा अपेक्षा गर्छु राम्रो काम गरोस्, यसले देशका लागि काम गरोस्, जनताका लागि काम गरोस्, राष्ट्रिय एकताका लागि काम गरोस्, विकासका लागि काम गरोस्, शान्ति समृद्धिका लागि काम गरोस्, स्थायित्व र स्थिरताका निम्ति काम गरोस्। विकासका निम्ति आवश्यक छ स्थिरता स्थायित्व, विकासका निम्ति आवश्यकता छ शान्ति, विकासका निम्ति आवश्यकता छ हाम्रो समझदारी, विकासका निम्ति हाम्रो एकताको आवश्यकता छ। त्यस ढङ्गले हामी नेपालीहरू अगाडि बढ्न जरुरी छ। अब नेपाल गरिब भइरहन सक्दैन, गरिब भइरहन दिनुहुन्न, त्यो आज हामीले सङ्कल्प गर्न परेको छ। म शुभकामना भन्न चाहन्छु, यो पार्टी अहिले मैले भनेका बाटोमा अगाडि बढ्न सकोस्। म स्पष्टै छु, म सम्भावना देख्छु भने सायद यस पार्टीले एमाले बाहेकहरूलाई धक्का दिन सक्छ, म कुनै पार्टीप्रति कुनै आग्रह पूर्वाग्रह राख्न जरुरी पनि छ। शुभकामना छ, मलाई यहाँ मौका दिनुभयो, शुभकामनाका लागि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैलाई शुभकामना छ, धन्यवाद।